नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी यस भिडियोमा सोसियल एटिकेट है सामाजिक शिष्टाचारको बारेमा पढ्न जाँदैछौँ। एकदमै बेसिक इङ्ग्लिसमा हामीले कसरी मान्छेलाई एड्रेस गर्ने, होइन ल्याङ्ग्वेजलाई कसरी शिष्ट बनाउने त है भन्ने कुरा यो भिडियोमा पढ्छौँ। है यो भिडियो बेसिक इङ्ग्लिस जस्तै पढ्दै हुनुहुन्छ उहाँहरूले हेर्न सक्नुहुनेछ। अब बोली भन्ने बित्तिकै जति मिठो बोली भयो सुन्नेलाई पनि त्यति आनन्द, होइन मधुर स्वर भनेर भन्छ नि, मिठो स्वर हो। त्यसै गरी हामीले केही चिज माग्नु पऱ्यो, रिक्वेस्ट गर्नु पऱ्यो, कसैलाई ग्रिटिङ गर्नु पऱ्यो। अब नेपालीमा पनि हामीले तपाईँलाई यो पेन चाहियो अरे, तपाईँले कसरी माग्नुहुन्छ त, मलाई प्लेन मलाई कलम दिनुहोस् न भनेर मिठो स्वरमा माग्नुहुन्छ नि, होइन हो। त्यस्तै गरी इङ्ग्लिसमा पनि तपाईँले कुड यु प्लिज गिभ मी द पेन भनेर हो यसरी भन्नुहुन्छ है। त्यस्तै गरी अरू धेरै कुराहरू छन्, यो हामी सिरियल वाइज धेरै छ यहाँ हेर्छौँ है। ल ठिक छ, बोर्ड लेखिरहनु भएको छ, आई गेस छ है, यहाँनिर छ। गिभ मी अ कप अफ कफी प्लिज वान नम्बर, गिभ मी अ कप अफ कफी प्लिज। नेपालीमा पनि हेर्नुहोस् है कसरी प्रनाउन्सिएसन गर्ने, गिभ मी अ कप अफ कफी प्लिज भनेको के हो, कृपया मलाई एक कप कफी दिनुहोस् न, कृपया मलाई एक कप कफी दिनुहोस् न। गिभ मी अ कप अफ कफी प्लिज, गिभ मी अ कप अफ कफी प्लिज। अब कफीको ठाउँमा चिया चाहियो, गिभ मी अ कप अफ टी प्लिज भन्ने, होइन अ कप अफ भनेको एक कप भनेको, ठिक छ, एकदमै सजिलो छ। सेकेन्डमा हेर्नुहोस् टु, वाट इज द टाइम प्लिज भनेको छ, वाट इज द टाइम प्लिज। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँले घडी लाउनु भएको छ, होइन फोन पनि घरमै बिर्स्यो, अब कति बज्यो भनेर त सोध्नु पऱ्यो स्ट्रेन्जरलाई, होइन नचिनेको मान्छेलाई बाटोमा हिँड्ने आगन्तुकलाई। अब उसलाई सोद्धाखेरि त नम्र भएर प्लिज भनेर सोध्नु पऱ्यो, वाट इज द टाइम प्लिज। अथवा यसलाई कुड यु प्लिज टेल मी द टाइम, कुड यु टेल द टाइम प्लिज भनेर पनि भन्न सक्नुहुन्छ है। हामीले यो टाइमको कुरा टेलिङ द टाइम भन्ने हाम्रो भिडियो छ त्यसमा गरेका छौँ, कसरी हामीले टाइमलाई बताउने त भनेर। ओके, यसलाई फेरि रिपिट गरौँ, वाट इज द टाइम प्लिज, वाट इज द टाइम प्लिज, कति बज्यो होला, कति बज्यो होला भनिदिनुहोस् भनेर रिक्वेस्ट गरे। यस्तै गरी मेनी मेनी थ्याङ्क्स टु यु, मेनी मेनी थ्याङ्क्स टु यु। अब हामीले कसैलाई धन्यवाद भन्नु पऱ्यो भनेदेखि नेपाली अब तपाईँलाई एकदमै धन्यवाद, मुरी मुरी धन्यवाद भनेर भन्छौँ नि, हो यो चाहिँ त्यही हो क्या, मुरी मुरी धन्यवाद भन्ने हो। मेनी मेनी थ्याङ्क्स टु यु, अब कसैले तपाईँको लागि होइन एकदमै केही कुरा चाहिरहेको थियो, तपाईँले त्यो अब कसैले त्यो कुरा गरिदियो, तपाईँले त थ्याङ्क यूमा मात्रै त टार्नुहुन्न नि, एकदमै तपाईँलाई त मुरी मुरी धन्यवाद भन्नुहुन्छ। हो त्यस्तै मेनी मेनी थ्याङ्क्स टु यु, मेनी मेनी थ्याङ्क्स टु यु, तपाईँलाई धेरै धेरै धन्यवाद, मेनी मेनी थ्याङ्क्स टु यु। ओके, अर्को थ्याङ्क यू भेरी मच, तपाईँलाई धेरै धन्यवाद, यो चाहिँ अलिकति कमको कुरा भए, मेनी मेनी थ्याङ्क्स टु यु भन्दाखेरि चाहिँ धेरै धेरै भन्ने कुरा आयो, तर थ्याङ्क यू भेरी मच भन्दाखेरि चाहिँ ठिक्कको लेभलमा क्या, नट एक्सट्रिम त्यो हाई, तर ठिक्कको मिडल लेभलमा, होइन थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद, ठिक छ। अब तल छ वेलकम प्लिज कम इन, वेलकम प्लिज कम इन, वेलकम प्लिज कम इन, स्वागतम कृपया भित्र आउनुहोस्। हेर्नुहोस् त कति मिठो छ, स्वागतम कृपया भित्र आउनुहोस्। अब यसलाई थोरै बुझौँ, होइन तपाईँ कतै जाँदै हुनुहुन्छ, मिटिङ छ, अब तपाईँले चाहिँ अब तपाईँलाई ढिला भइसक्यो, अलि ढिला पुग्नु भयो, ढोकाबाट यसो चियाएर मियाई कमिन भनेर भन्नुभयो, र त्यहाँको मान्छेले वेलकम प्लिज कमिन भनेर भन्नुहुन्छ, अथवा क्लासमा पनि तपाईँले भन्नुभएको होला होइन स्कुलमा मे आई कमिन, अथवा हामी त माई कमिन भनेर भन्थ्यौँ नि होइन पहिला, हुन चाहिँ मे आई कमिन, मे आई कमिन भन्दाखेरि अब म्याम सरले यस प्लिज अथवा नाउ होइन गेट आउट गो अवे भन्नुहुन्थ्यो होला है, तर यहाँनिर वेलकम प्लिज कम इन, वेलकम प्लिज कम इन, स्वागतम कृपया भित्र आउनुहोस्। देन सिक्स नम्बरमा आइ एम भेरी सरी, आइ एम भेरी सरी, अब यसलाई
यो आई एपोस्ट्रोफी एम छ, यसलाई तपाईँले आई एम भेरी सरी पनि भन्नुहुन्छ है। यो चाहिँ तपाईँले हाम्रो चाहिँ के त कन्ट्राक्टेड फर्म भनेर छ त्यसमा छ यो आम भेरी सरी, ठिक छ, आम भेरी सरी भनेर हुन्छ है। मलाई म धेरै दुखित छु। अब कसैले तपाईँलाई केही काम गर्दिनँ भने लौ लौ गर त्यो मेरो त्यहाँ लुगा किनिदिनु छ लुगा किनेर ल्याइदेऊ भनेर भन्यो, तर तपाईँ त एकदमै बिजी हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ आई एम भेरी सरी, आई एम भेरी सरी। यो चाहिँ म धेरै दुखित छु। अब काम गर्ने कुरामा त दुखित छु भनेर चाहिँ तपाईँले त्यति प्रयोग नगरे पनि तपाईँले सरी, अब मैले टक्क खोके गरेँ मैले सरी भन्छु, अब सरीको मतलब दुखित छु त भएन नि होइन, त्यो चाहिँ थोरै एक्सक्युजको लागि होइन, मैले यो काम गर्न सकिनँ मलाई माफ गरिदिनुहोस् भन्नको लागि यो भनिन्छ। म धेरै दुखित छु, आई एम भेरी सरी, आई एम भेरी सरी। देन अलाउ मी टु स्टे, नेपालीमा पनि प्रनाउन्सिएसन हेर्नुहोस्, अलाउ मी टु स्टे, अलाउ मी टु स्टे, तपाईँको अनुमतिका साथ भन्न चाहन्छु है। अलाउ मी टु से, माई ब्याड है, मैले स्टे भनेछु, म चाहिँ मैले के सम्झिरहेको थिएँ भने चाहिँ अघि मैले एकजनालाई बी माई गेस्ट भन्ने कुरा थियो क्या होइन, बी माई गेस्ट भनेको चाहिँ ठिक छ गर भनेर त्यही नै दिमागमा थियो। ओके माई ब्याड, लेट मी करेक्ट इट, अलाउ मी टु से, अलाउ मी टु से भनेको मलाई भन्न दिनुहोस्, मलाई भन्नको लागि अनुमति दिनुहोस्, तपाईँको अनुमतिका साथ भन्न चाहन्छु होइन, तपाईँले अनुमति दिनुहोस् पर्मिसन मागेको र म भन्छु अलाउ मी टु से, अलाउ मी टु से। देन नेक्स्ट वान, मे आई ह्याभ यर एटेन्सन प्लिज, मे आई ह्याभ यर एटेन्सन प्लिज भनेको छ, मे आई Have your attention please, कृपया ध्यान दिनुहोस्, कृपया ध्यान दिनुहोला। अब क्लासरुममा बच्चा बच्चीहरू एकदमै हल्ला गरिरहेका छन्, अब सर अथवा म्यामले भन्नुहोला मे आई ह्याभ यर एटेन्सन प्लिज भनेर होइन, कृपया ध्यान दिनुहोला, ठिक छ, मे आई ह्याभ यर एटेन्सन प्लिज, कृपया ध्यान दिनुहोला, कृपया ध्यान दिनुहोला। देन माथि जाउँ नाम है त, विल यु प्लिज मुभ अ बिट, विल यु प्लिज मुभ अ बिट, विल यु प्लिज मुभ अ बिट, कृपया केही पर सर्नुहुन्छ कि। अब तपाईँ बसमा चढ्नुभयो, बसमा चाहिँ एकजना मान्छे चाहिँ एउटा सिटमा पुरे र अर्को सिटमा आधा आधा चाहिँ बसेको थियो, अब तपाईँ त्यहाँ बस्न त अप्ठ्यारो भयो, तपाईँले भन्न सक्नुहुन्छ विल यु प्लिज मुभ अ बिट, विल यु प्लिज मुभ अ बिट, फेरि हेर्नुहोस् विल यु प्लिज मुभ अ बिट, कृपया केही पर सर्नुहुन्छ कि। नेक्स्ट थिङ, विल यु प्लिज स्पिक स्लोली, विल यु प्लिज स्पिक स्लोली, विल यु प्लिज स्पिक स्लोली, कृपया केही बिस्तारै बोल्नुहुन्छ कि। अब मैले भने मैले चाहिँ छिटो भने विल यु प्लिज स्पिक स्लोली भने तपाईँले बुझ्नुभयो, तपाईँले भन्नुहुन्छ विल यु प्लिज स्पिक स्लोली सर, क्यान यु रिपिट द्याट अगेन होइन, आई डिडन्ट अन्डरस्ट्यान्ड, कुड यु प्लिज रिपिट इट, विल यु प्लिज स्पिक स्लोली भनेर भन्नुहोस्, बिस्तारै भन्नुहोस् भनेर भनेको, कृपया केही बिस्तारै बोल्नुहुन्छ कि भनेर, बिस्तारै बोल्नुहोस् भनेर आग्रह गरेको, रिक्वेस्ट गरेको होइन। हामीले एटिकेटको कुरा गर्दैछौँ, शिष्टाचारको एकदमै शिष्ट बोली है। ओके देन इलेभेन, ह्याभ अ नाइस जर्नी, Have a nice journey. Have a nice journey. शुभ यात्रा, तपाईँको साथी बाहिर जाँदैछ होइन, युएसए अस्ट्रेलिया दुबई कतार कहाँ कहाँ जाँदैछ, Have a nice journey. शुभ यात्रा, राम्रोसँग जाऊ, Have a nice journey. Have a nice journey. Similarly, to verb-मा, Have a nice day. Have a nice day. Have a nice day. फेरि हेर्नुहोस् Have a nice day. Have a nice day. शुभ दिन, दिन राम्रोसँग बितोस्, दिन राम्रो होस् मङ्गल होस् भनेर भनेको, Have a nice day. शुभ दिन, ठिक छ। नेक्स्ट, Sorry to trouble you. Sorry to trouble you. Sorry to trouble you. दुःख दिएकोमा माफी चाहन्छु, दुःख दिएकोमा माफी चाहन्छु, Sorry to trouble you. Sorry to trouble you. तपाईँले अब कसैलाई चाहिँ
फोन गरेर फोन गर्नुभयो तर रङ नम्बरमा गयो भनेपछि तपाईँले भन्न सक्नुहुन्छ सरी टु ट्रबल यु, होइन उसको त टाइम खेर गयो, उसको फोनको ब्याट्री खेर गयो होला, ऊ कुनै काममा व्यस्त थियो, तपाईँको फोन उठाउनु पऱ्यो बिना कारण, ठिक छ, सरी टु ट्रबल यु, सरी टु ट्रबल यु, दुःख दिएकोमा माफी चाहन्छु, सरी टु ट्रबल यु. 14, द्याट्स ग्रेट, ठिक छ, द्याट्स ग्रेट भनेको छ खुसीको कुरा, होइन एकदमै राम्रो, धेरै राम्रो भनेर कसैलाई प्रशंसा गर्नु पऱ्यो, होइन कसैले चाहिँ निकै राम्रो काम गर्यो, होइन रामु अङ्कलको छोराले चाहिँ एसएलसीमा चाहिँ डिस्टिङसन ल्यायो अरे, अहिले त अब ग्रेड हुन्छ, होइन 3.96 ल्यायो अरे, तपाईँले भन्नुहुन्छ कङ्ग्रेचुलेसन्स द्याट्स ग्रेट भनेर एक्साइटमेन्टको साथ भन्नुहुन्छ, क्या यो कुरा चाहिँ धेरै राम्रो, बहुत राम्रो, स्याबास, द्याट्स ग्रेट, धेरै राम्रो. 15, कङ्ग्रेचुलेसन अन यर वेडिङ, विवाह गरेकोमा बधाई छ, तिम्रो वेडिङ सफल होस्, तिम्रो विवाह सफल होस्, एकदमै बधाई छ, शुभ मङ्गल होस् भनेर भनेको. तपाईँ साथीको बिहेमा जानुभयो, के भन्नुहुन्छ त हात मिलाउँदै, कङ्ग्रेचुलेसन अन यर वेडिङ, ठिक छ. 16, बेस्ट अफ लक भनेको शुभकामना, जस्तै बेस्ट अफ लक त अब हामी एक्जाम दिन जान्छौँ, एक्जाम दिन गएको बेला साथीलाई भन्छौँ नि बेस्ट अफ लक है भनेर, हो त्यही हो शुभकामना, राम्रोसँग देऊ, राम्रोसँग जुन काम गर्न लागेको छ राम्रोसँग पुरा होस् भनेर भनेको बेस्ट अफ लक. 17, I am very grateful to you. म तपाईँप्रति आभारी छु. आई एम भेरी ग्रेटफुल टु यु. अघि माथिको मैले थ्याङ्क यू भेरी मचको एक्जाम्पल दिएको जस्तै यहाँनिर पनि आई एम भेरी ग्रेटफुल टु यु भन्दाखेरि कसैले तपाईँको लागि केही काम गरिदियो, तपाईँले भन्नुहुन्छ थ्याङ्क यू, आई एम भेरी ग्रेटफुल टु यु, म तपाईँप्रति आभारी छु, तपाईँले मेरो लागि यो काम गरिदिनु भयो, तपाईँ धन्य हुनुहुन्छ, म तपाईँप्रति आभारी छु, थ्याङ्क यू भेरी मच, आई एम भेरी ग्रेटफुल टु यु. सर, यो ग्रेटफुलको स्पेलिङ ठिक छ? GREATFUL, त्यही हो ग्रेटफुल, GREATFUL, ग्रेट अनि फुल, GREATE होइन, GREATEFUL, यस, GREATEFUL, ग्रेटफुल है, शिवले ठिक कुरा भन्यो, GREATEFUL, ग्रेटफुल. देन अगाडि, मे आई टक टु यु, के म हजुरसँग कुरा गर्न सक्छु होला भनेर पर्मिसन दिएको छ, मे आई टक टु यु, के म हजुरसँग कुरा गर्न सक्छु होला, मे आई टक टु, ठिक छ, यस सर, इट्स साउन्ड्स गुड, धेरै राम्रो भनेर भन्यो, होइन कसैले तपाईँलाई आइडिया सुनायो, तपाईँले भन्नुहुन्छ इट्स साउन्ड्स गुड, धेरै राम्रो है, एकदमै बाबा. 30, जस्ट अ मिनेट प्लिज, कृपया एक मिनट मात्र, होइन जस्ट अ मिनेट प्लिज, कृपया एक मिनट मात्र, एकैछिन है तपाईँको टाइम लिउँ है भनेर भन्यो. थ्याङ्क गड, ईश्वरलाई धन्यवाद, होइन प्रभुको कृपा भनेर भन्छ नि, थ्याङ्क गड, अब तपाईँले चाहिँ एक्जाम दिएर आउनुभयो, एक्जाममा चाहिँ फेल हुन्छु जस्तो लागेको थियो भनेदेखि तपाईँ तर पास हुनुभयो, बल्ल बल्ल 24 मात्रै आएछ भन्नुहुन्छ, थ्याङ्क गड, होइन प्रभुको कृपाले भनेर भनेको, ठिक छ, ओके, यो छ, ओके. त्यसपछि माई गड भन्छ नि, होइन ओ माई गड भनेको जस्तै, माई गड भनेको हे भनेको, क्या हे भनेको, होइन अब जस्तै म एक्जाम, अब माई गडलाई चाहिँ ह्या भन्दा पनि अरू कुरामा पनि युज गर्न सकिन्छ, जस्तै अब केही चाहिँ तपाईँले अनफर्चुनेट कुरा सुन्नुभयो, अब केही एक्सिडेन्ट भयो,
ए हो र हामी भनेर भन्नुभयो त्यसलाई तपाईँले माई गड भनेर पनि भन्न सक्नुहुन्छ है होइन त्यो चाहिँ के त एक्सक्लामेसन तपाईँले एक्सक्लामेटरी फिलिङ तपाईँले दिन सक्नुहुन्छ होइन सरप्राइजिङ कुरा माई गड भनेर देन यतापट्टि डोन्ट माइन्ड है हामीले हुन चाहिँ यो डोन्ट भनेको टु नट हो तर हामी डोन्ट भनेर भन्छौँ है डोन्ट माइन्ड दुःख नमान्नुहोस् डोन्ट माइन्ड तपाईँले कसैलाई केही भन्नुभयो डोन्ट माइन्ड है भनेर भन्छौँ नि नेपालीमा हो अब के त यसलाई चाहिँ सिरियसली नलिनुहोस् है यो चाहिँ भइगयो भनेर भनेको दुःख नमान्नुहोस् डोन्ट माइन्ड 21 I am glad to hear that. यस्तो सुन्दा खुसी लाग्यो होइन अघिको जस्तै मैले के त रामु काकाको छोराको कुरा भनिसकेँ होइन एसीमा चाहिँ 3.96 आएछ अरे तपाईँलाई चाहिँ सुन्दाखेरि खुसी लाग्यो भनेपछि के भन्नुहुन्छ आई एम ग्ल्याड टु हियर द्याट कङ्ग्रेचुलेसन आई एम ग्ल्याड टु हियर द्याट किप इट अप भनेर भन्न सक्नुहुन्छ ठिक छ अर्को कुरा आई एम सरी टु हियर द्याट जस्तै अब यसलाई कसरी भन्ने त भन्दाखेरि हुन्छ रामु काकाको छोरा चाहिँ फेल नै भएछ एसीमा अहिले त फेल हुँदैन जियोस् डी प्लस सी प्लस आएछ भनेपछि तपाईँले भन्नुहुन्छ माई गड आई एम सरी टु हियर द्याट अझै त्यो चाहिँ अझै सिरियस कुरामा अघि मैले एक्सिडेन्टको कुरा गरेँ अथवा कसैको डेथ भयो त्यसमा चाहिँ आई एम सरी टु हियर द्याट भन्ने चाहिँ अलिक बढी प्रयोग गर्नुहुन्छ है यो चाहिँ कसैको होइन एकदमै अनफर्चुनेट इभेन्ट भयो भनेदेखि आई एम सरी टु हियर द्याट यस्तो सुन्दा दुःख लाग्यो भन्ने कुरा हामी गर्छौँ देन That's awful. कस्तो नराम्रो होइन द्याट्स साउन्ड्स अफुललाई चाहिँ द्याट्स अफुल पनि भन्न मिल्छ होइन द्याट्स साउन्ड्स अफुल भने चाहिँ कस्तो नराम्रो सुन्दाखेरि चाहिँ नराम्रो भन्ने कुरा भयो द्याट साउन्ड्स अफुल अब सिमिलरली अब यसलाई कहाँ जोड्न सकिन्छ भन्दाखेरि फेरि होइन कुनै अनफर्चुनेट इभेन्ट एक्सिडेन्ट होइन अब तपाईँले न्युज सुन्नुभयो कहाँ कहाँ चाहिँ होइन न्युज कहिले सुनिन्छ नि त होइन बसमा चाहिँ कतिजनाको डेथ भयो एक्सिडेन्टमा भनेर तपाईँले भन्न सक्नुहुन्छ द्याट साउन्ड्स अफ हो भनेर देन इट्स भेरी काइन्ड अफ यु हेर्नुहोस् त कति मिठो छ इट्स भेरी काइन्ड अफ यु यो तपाईँको ठुलो दया हो अब यसलाई पनि तपाईँको केही काम कसैले गरिदियो भनेदेखि थ्याङ्क यू इट्स भेरी काइन्ड अफ यु होइन एकदमै दयालु मान्छेलाई भन्ने क्या एकदमै दया गर्ने दान गरेपछि चाहिँ भन्ने यो सेन्टेन्स होइन इट्स भेरी काइन्ड अफ यु यो तपाईँको ठुलो दया हो देन वेल डन भनेर छ वेल डन होइन डनको कुरा छ होइन डन भनेपछि त खतरा कुरा भएन होइन वेल डन स्याबास भनेर भनिदियो स्याबास वेल डन त्यही फेरि अघिको कुरा रामु काकाको छोराको होइन एसिएमा 3 कति आयो अरे अघि नै 96 आएको थियो भनेपछि के भन्नुहुन्छ त वेल डन आइ एम भेरी प्राउड अफ यु भनेर पनि भन्न सक्नुहुन्छ वेल डन भनेको स्याबास यस्तै गर्नु है भनेर भनेको वेल डन देन 26 होइन हामीले एकदमै प्रयोग गर्ने ह्याप्पी बर्थडे टु यु भन्छौँ नि त्यही ह्याप्पी बर्थडे टु यु है हाम्रो शिवको पनि अस्ति भर्खर बर्थडे थियो चक्लेट पनि दिएन है द्याट्स सो चिप अफ हिम तर पनि ठिकै छ ह्याप्पी बर्थडे टु यु जन्मदिनको शुभकामना जन्मदिनको धेरै धेरै शुभकामना ह्याप्पी बर्थडे टु यु भनेर भनेको ठिक छ सिम्पल छ Then 27. I am sorry, I couldn't get it. माफ गर्नुहोस् मैले बुझिनँ. अब फोनमा तपाईँले मलाई भन्दै हुनुहुन्छ केही कुरा अब नेटवर्क त हुने होइन नेपालको क्याङ गुरुङ आयो बिचको बुझिएन अब मैले भन्छु आई एम सरी आई कुडन्ट गेट इट माफ गर्नुहोस् मैले बुझिनँ क्यान यु रिपिट अगेन प्लिज भनेर भन्नुहुन्छ है त अघिको हामीले शिष्टाचारको कुरा गऱ्यौँ ठ्याक्कै यहाँनिर पनि रहेछ हेर्नुहोस् त कस्तो संयोग भन्छ नि होइन ल 28
Could you please repeat that? Could you please repeat that? कृपया एकपल्ट दोहोऱ्याइदिन सक्नुहुन्छ कि कृपया एकपल्ट दोहोऱ्याइदिन सक्नुहुन्थ्यो कि भनेको छ किनकि कुड भनेर छ होइन नो वरिज यसमा केही छैन कुड यु प्लिज रिपिट भनेको दोहोऱ्याउने मैले बुझिनँ एकचोटि फेरि दोहोऱ्याइदिनु हुन्थ्यो कि भनेर भनेको अब मैले भनेको तपाईँले बुझ्नु भएन सरी कुड यु प्लिज रिपिट अगेन आई डिडन्ट अन्डरस्ट्यान्ड भनेर भन्नुहुन्छ कुड यु प्लिज रिपिट द्याट कुड यु प्लिज रिपिट प्लिज भनेर भन्नुहुन्छ देन 29. Please wait for a while. Please wait for a while. Please wait for a while. Ekchin kurnuhos bhanera bhaneko simply. Aba kasai tapaiko sathi sere haina sere le chai phone garyo la chitai chai ma yaha aisake bhanera bhannu bhayo. Tila tila bhayeko chai sere ta risaisakyo. Aba tapai le bhannuhuncha please wait for a while. Ekchin kurana ta ma aihale भनेर भने प्लिज वेट फर अ वाइल अहिले चाहिँ मैले आउने कुरामा भयो यो अब डिफ्रेन्ट कुरा हुनसक्छ होइन कन्टेक्स्टमा जोड्नु पऱ्यो प्लिज वेट फर अ वाइल अब माथि हेरौँ के छ त भन्दाखेरि यहाँनिर भइसक्यो 30 गनी भइसक्यो तल माई गड भन्ने गऱ्यौँ हामीले तल आई एम डिप्ली ग्रिफ्ड म अत्यन्तै दुःखी छु म अत्यन्तै दुःखी छु दुःखमा डुबेको छु भनेर भनेको आई एम डिप्ली ग्रिभ त्यही कुरा होइन कुनै पनि अनफर्चुनेट इभेन्ट भयो भनेदेखि दुःखको कुरा व्यक्त गर्नुको लागि आई एम डिप्ली ग्रिभ होइन शोकको कुरा गर्नको लागि है दुःखको कुरा 34 सरी आई डोन्ट नो माफ गर्नुहोस् मलाई थाहा थिएन सरी आई डोन्ट नो अब तपाईँको चाहिँ एसाइनमेन्ट थियो कलेजमा अथवा स्कुलमा बुझाउनु पर्ने तर तपाईँले बिर्सिनुभयो डेटको एसाइनमेन्ट त भोलि छ आज भर्खर थाहा पाउँदै हुनुहुन्छ भनेदेखि तपाईँले सर म्यामलाई सरी आई डोन्ट नो भनेर भन्नुहुन्छ देन मे यु फ्लोरिस तपाईँको उन्नति होस् मे यु फ्लोरिस हाम्रो रामु काकाको छोराको एक्जाम्पल त भन्नै परेन होइन तपाईँले उसको एसएलसीमा खतरा मार्क्स आयो भन्नुहुन्छ कङ्ग्रेचुलेसन्स मे यु फ्लोरिस 36 आम अफ्रेड मलाई माफ गर्नुहोस् अब के त अफ्रेड भनेको त डरको कुरा हुन्छ तर भनेको के हो त आम अफ्रेड मलाई माफ गर्नुहोस् भनेर भनेको होइन केही कुरा गर्न सक्नु भएन कसैले तपाईँलाई रिक्वेस्ट गरेको छ भनेदेखि आम अफ्रेड आई कान्ट डु द्याट सरी भनेर भन्नुहुन्छ एज यु विस तिमी जे चाहन्छौ त्यही भनेर भनेको एज यु विस तिमीलाई मन लागेको गर एज यु विस अब छ कन्भर्सेसन प्र्याक्टिस वार्तालाप अभ्यास अब वार्तालाप अभ्यासमा हेरौँ के छ त भन्दाखेरि ए र बी छ ओके म चाहिँ ए भएँ बी चाहिँ हाम्रो शिव छ है त शिवले कतिको प्र्याक्टिस गरेछ लास्ट टाइम भन्दा भनेर अब हामी हेर्छौँ शिवको टेस्ट लिन्छौँ है त ल हेर्नु है त ए चाहिँ म भएँ इफ यु निड यु क्यान टेक माई बाइक थ्याङ्क यू भेरी मच इजी छ होइन थ्याङ्क यू भेरी मच भने तपाईँलाई धेरै धन्यवाद तपाईँलाई धेरै धन्यवाद भनेको के भयो त शिष्टाचारको कुरा एटिकेटको कुरा भयो है हामीले जान्नुपर्ने कुरा थ्याङ्क यू भेरी मच कस्तो कुरामा भन्ने त भन्दाखेरि माथि तपाईँलाई मेरो बाइकको आवश्यक छ भने लग्नु भनेर भने मैले अब म त दिन्न शिवलाई त्यही पनि है मैले दिएँ सपोज मानु यदि तपाईँलाई आवश्यक छ भने तपाईँले मेरो बाइक लग्न सक्नुहुन्छ भन्दाखेरि उसले त धन्यवाद भनेर भन्छ तपाईँलाई धेरै धेरै धन्यवाद भन्छ अब धेरै धेरैको लागि के मिनी लगाउने मुरीको कुरा गरेको थिएँ नि हो यहाँनिर थ्याङ्क यू भेरी मच तपाईँलाई धेरै धन्यवाद ओके टु ए म भएँ स्याल आई क्यारी अ ब्याग ओ थ्याङ्क यू एक्चुली फेरि रिपिट गरौँ स्याल आई क्यारी अ ब्याग्स ओ थ्याङ्क यू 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 ठिक छ ओ हो होइन ओ थ्याङ्क यू मात्र थ्याङ्क यू ठिक छ यो कुरा भयो हजुरको झोला बोकिदिउँ कि होइन अब हुन्छ अब स्कुल पढ्ने विद्यार्थीको झोला अहिलेको टाइममा एकदमै गरम नै हुन्छ होइन मान्छेभन्दा धेरै वेट नै हुन्छ अब त्यसको लागि ऊ चाहिँ यस्तो मरि आउँदै थियो अब मैले भने तिम्रो झोला बोकिदिउँ कि भन्दाखेरि उसले त धन्यवाद भन्छ मलाई ओ थ्याङ्क यू ओ धन्यवाद ल तपाईँ हेरौँ थ्रीमा
अब मैले शिव राखेँ. हाई शिव, दिस सुट रियली सुट्स यु. हेर्नुहोस् ओके भन. थ्याङ्क यू, इट्स अ गिफ्ट फ्रम माई फ्रेन्ड. फेरि एकचोटि गरौँ. हाई शिव, दिस सुट रियली सुट्स यु. थ्याङ्क यू, इट्स अ गिफ्ट फ्रम माई फ्रेन्ड. ठिक छ, इट्स अ गिफ्ट फ्रम माई फ्रेन्ड. हेर्नुहोस् त, हाई सबिन, यो सुटले साँच्चै तिमीलाई सुहाउँछ. सुट्स भनेको सुहाउने, यताको सुट भनेको चाहिँ लुगाको कुरा गरेको छ होइन, सुट कोट समथिङ लाइक द्याट. यो चाहिँ सुट्स भनेको छ सुहाउने है. ल अनि अब शिवले चाहिँ अस्ति मामाको बिहेमा सिलाएको सुट पाइन्ट रहेछ. हाम्रो स्कुलको के त भन्दाखेरि एन्युअल प्रोग्राममा चाहिँ उसले त्यही सुट लगाएर आएको थियो. र मैले भने, दिस सुट रियली सुट्स यु भन्दाखेरि उसले त मक्क परेर धन्यवाद, यो त मेरो साथीले दिएको हुन चाहिँ मामाले हालिदिएको. नो नो वरिज होइन, सुट नै हो, राम्रो भएपछि सकिएको. ल फाइभ, प्लिज गिभ मी अ कप अफ टी. यो कुरा हामीले माथि कफीमा हेरेको थियौँ है. ल फेरि मैले भने, ए म, प्लिज गिभ मी अ कप अफ टी. जस्ट मोमेन्ट, हियर यु आर सर. गुड, तल के छ लग त, अरू केही छ कि? अब मैले भने, थ्याङ्क यू पनि भने. अब शिव हेर्दैखेरि खासै पर्दैन, अब पछि गएर चिया नै पसल खुल्छ भनेर अस्ति पनि भन्दै थियो. र अब होला, पछि खोल्ला पनि, नट अ ब्याड थिङ होइन. चिया त खानु पऱ्यो नि, जाडो जाडो छ. मैले भने, प्लिज गिभ मी अ कप अफ टी. कृपया मलाई एक कप चिया दिनुहोस्. उसले भन्यो, जस्ट अ मोमेन्ट, हियर यु आर सर. एकैछिन है लिनुहोस् सर भनेर भन्यो. पकाउन त पऱ्यो, पाक्दै थियो, हाल्न त पऱ्यो नि. एकैछिन है, जस्ट अ मोमेन्ट, लिनुहोस् सर, लाउनुहोस् भने. मैले शिवले दियो मिठो चिया, धन्यवाद भन्नै पऱ्यो, थ्याङ्क यू भनेर भन्छु म. अब अफरिङ थिङ्स, ओके, मुना र कल्पना छ. अब मुना कल्पना, म मुना भयो, ऊ शिव भनेको कल्पना भयो. ल सुरु गरौँ. वुड यु लाइक टु ह्याभ अ कप अफ टी? नो थ्याङ्क्स, इट्स रादर हॉट. What do you think of some coke? Yes, thanks. I would love some. Just a moment. Here you are, aunt. Thank you. What would you prefer with it? Sorry, I don't feel like having anything. ठीक छ, यो कुरा छ है. त यसलाई चाहिँ ठ्याक्कै स्क्रिनसट लिएर नेपालीमा पनि के भनेको त एकचोटि हेर्न सक्नुहुन्छ. यहाँनिर एकदमै जान्नुपर्ने कुरा, अरूलाई छोडिदिनुहोस् शिष्टाचार होइन, एकदमै पोलाइट हुने, कसरी तपाईँको शिष्टता कसरी प्रकट गर्ने, थ्याङ्क यू भन्ने, थ्याङ्क्स भन्ने होइन. अरू हामीले माथि पढ्यौँ, त्यही नै कुरा युज भएको छ यहाँनिर. नो थ्याङ्क्स भनेर भनेको छ, यसलाई थोरै कुरा गरौँ. नो थ्याङ्क्स पढ्दैन पनि भनेको छ, धन्यवाद पनि भनेको छ. हेर्नुहोस् न, केही कुरा लिएपछि त थ्याङ्क यू थ्याङ्क्स भन्दा त ठिकै छ, मैले माने. तर नो थ्याङ्क्स पढ्दैन धन्यवाद कस्तो होला क्या भनेको? ठिक छ, हामीले जान्नु पऱ्यो कि त शिष्ट हुनको लागि जति सक्दो सरल बोल्नु पऱ्यो, मिठो बोल्नु पऱ्यो. नो थ्याङ्क्स हेर्नुहोस् त कति मिठो छ, पढ्दैन पनि छ तर धन्यवाद पनि छ. नो थ्याङ्क्स, इट्स रादर हार्ड भनेर छ. ठिक छ, पढ्दैन धन्यवाद, बरु अलि गर्मी छ भनेर भनेको छ. यसरी कुरा हो. अब नेक्स्ट हेरौँ केही छ भनेदेखि तल. ल यति छ, यो कुरा छ है. अब एक्चुली फर्स्ट पेजमा जाउँ त. अब यसमा एज आई सेड, जान्नु पऱ्यो शिष्ट हुनको लागि नाम नै सोसियल एटिकेट, सामाजिक शिष्टाचार छ. यसलाई अब तपाईँले फेरि रिपिट गर्नु पऱ्यो भनेदेखि ठ्याक्कै है स्क्रिनसट लिने, पढ्ने नेपालीमा पनि अनि इङ्ग्लिसमा पनि ठ्याक्कै कसरी प्रनाउन्सिएसन छ त भनेर पनि दिएको छ. यसरी हामीले गर्यौँ सोसियल एटिकेट, सामाजिक शिष्टाचारको टपिक. र यसरी नै हामी हाम्रो भविष्यमा अरू भिडियोमा बेसिक इङ्ग्लिस लर्निङको भिडियोहरू लिएर आउनेछौँ हाम्रो शिवसँगै है. त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस.